देशका पुराना र ठूला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा दशकौँदेखि एउटै व्यक्तिले पार्टीको बागडोर सम्हाल्दै आएका छन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 3 पटक पार्टी सभापति भइसकेका छन्। उमेरले 80 नागेका देउवालाई अझै पनि पार्टीमा आफ्नै प्रमुख पदमा रहिरहँ भन्ने आश मरेको छैन। पार्टीका युवा नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा लगायतले पार्टी सुदृढीकरण, रूपान्तरण र नेतृत्व हस्तान्तरणको विषय पटक पटक चर्को रूपमा उठाए पनि देउवाले खासै चासो देखाएका छैनन्। काङ्ग्रेसका कतिपय युवा नेताहरूले अब 77 जिल्लामा पुगेर स्थानीय तहदेखि नै आमूल रूपान्तरण र पुस्तान्तरणबारे छलफल र बहस चलाउने र काङ्ग्रेसको आउँदो महासमितिको बैठकमा 30% युवा पार्टीको केन्द्रीय समितिमा हुनुपर्ने माग राख्ने काङ्ग्रेसका नेताहरूको भनाइ छ। हामी चाहिँ नेपाली काङ्ग्रेसको आउँदो महासमितिको बैठकमा 77 जिल्ला पुगेर अब चाहिँ नेपाली काङ्ग्रेसलाई आमूल रूपान्तर र सँगसँगै स्थानीय तहबाट नै पुस्तान्तरण हुने आवश्यकता छ। यति मात्र होइन, अब नेपाली काङ्ग्रेसभित्र चाहिँ 30% 40 वर्षका युवा साथीहरूले चाहिँ केन्द्र कार्यसमिति हुनुपर्छ भन्ने समेत कुरा हामी चाहिँ माग लिएर अगाडि बढ्दैछौँ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 3 दशकदेखि एकलौटी रूपमा पार्टी सञ्चालन गर्दै आएका छन्। पार्टीभित्र नातावाद र कृपावादका आधारमा आफ्ना मान्छेलाई पदमा पुर्याउने गलत अभ्यास हावी भएका पार्टीका कतिपय नेताहरूको भनाइ छ, जसले गर्दा पार्टी दिन प्रतिदिन खस्कदै गएको छ भने पुरानो दलका विरासत नयाँ उदाएका दलहरूले ढाल्दै गएका छन्। पार्टीभित्र केन्द्रीय कमिटीदेखि नेतृत्वदायी पदसम्म निर्वाचन मार्फत चुनिएर मात्रै पदमा बस्न पाउने व्यवस्था अघि बढाउनु पर्ने माओवादी नेताहरूको भनाइ छ। पार्टी अध्यक्ष प्रचण्ड पनि फेरि अध्यक्ष हुन चाहनुहुन्छ भने पनि उहाँ पनि निर्वाचनमा जान तयार हुनुपर्दछ, अरू सबै पदाधिकारीहरू पनि निर्वाचनमा जान तयार हुनुपर्दछ र त्यसमा प्रतिस्पर्धा गर्नको निम्ति छुट दिनुपर्छ। अन्य जो आकाङ्क्षीहरू हुने साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ छुट दिनुपर्छ। त्यसो भएपछि मात्रै हाम्रो पार्टी ठिक ढङ्गबाट चाहिँ लाइभ हुन्छ, होइन भने माथिबाट गोजीबाट पद लिने, तल चाहिँ कार्यकर्ताहरूलाई मतलब पनि नगर्ने, त्यहाँबाट चुनिने पनि नचुन्ने, तल जाँदाखेरि असाध्यै चाहिँ उहाँलाई कसैले पनि नमान्ने, ग्राउन्डले कसैले नमान्ने, माथि चाहिँ नेता बन्ने, जुन खालको चाहिँ माओवादी पार्टीभित्र जुन समस्या थियो त्यो समस्याको हल चाहिँ अहिलेको केन्द्रीय समितिले गरेको छ। मुलुकमा गणतन्त्र स्थापना गर्न काङ्ग्रेस, माओवादी, एमाले लगायतका दलहरूले महत्त्वपूर्ण भूमिका खेले पनि उनीहरूले पार्टीलाई बदलिँदो परिवेश, समय र आवश्यकताका अनुसार परिवर्तन गर्न सकेका छैनन्। यद्यपि यी राजनैतिक दलका शीर्ष नेताहरूले पुस्तान्तरण र रूपान्तरणको आवश्यकताको महसुस गरे पनि पार्टीको विशिष्ट पदबाट तल ओर्लिन चाहँदैनन्। एमालेका अध्यक्ष केपी शर्मा ओली विगत 10 वर्षदेखि पार्टीको अध्यक्ष पदमा छन्। पार्टीभित्र नेतृत्व परिवर्तन गर्ने आकाङ्क्षा हुँदाहुँदै पनि अध्यक्ष ओलीको विरुद्ध पदाधिकारीहरूले आवाज उठाउन सकेका छैनन्। पार्टीमा पुस्तान्तरणको महसुस गरे पनि एमाले नेताहरू अरू पार्टी चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीको विपक्षमा बोल्न सकेका छैनन्। यो पुस्तान्तरणको वा नेतृत्व परिवर्तनको कुरा हाम्रो आफ्नो कोर्स छ, आफ्नो प्रक्रिया छ, त्यो प्रक्रियाबाटै यसलाई हामी लगाएर टुङ्ग्याउँछौँ। हाम्रो पार्टीको अध्यक्ष भन्नुहुन्छ भने उहाँ 2 पटक निर्वाचित हुनुभयो, हो नवमहाधिवेशन निर्वाचित हुनुभयो, 10 निर्वाचित हुनुभयो। 2 निर्वाचित हुने बित्तिकै अब पुस्तान्तरण चेन्ज भएन लामो समयदेखि भन्नुपर्ने, अरूको 35 वर्ष बसेकाहरूका जस्तो हाम्रो स्थिति होइन। यता ठुला दलको सिको गर्दै जनता समाजवादी पार्टी जसपाले पनि पार्टीभित्र रहँदै आएको 70 वर्षीय उमेर हद हटाएको छ। राजनैतिक दलहरूले पुस्ता हस्तान्तरणका नाराहरू गुन्जाए पनि ती नारा नारामै सीमित छन्। शीर्ष नेता सत्तामै केन्द्रित हुँदा उनीहरूको किल्ला नयाँ उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका साथै स्वतन्त्र उम्मेद्वारहरूले भत्काउँदै गएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल काठमाडौँ।